हामीहरूलाई मैनबत्ती बालेको, दियो बालेको, रङ्गी बिरङ्गी लाइट्स बालेको, उज्यालो बनाएको मनपर्छ, दीपावली मनपर्छ। किन? किनकि हाम्रो आत्माको शाश्वत सम्बन्ध त्यो धामसँग छ, जुन धाममा कहिले पनि अन्धकार हुँदैन, कहिले पनि प्रकाशको अभाव हुँदैन। गीतामा भगवानले बताउनु भएको छ, न तत् भाषयते सूर्य न शशाङ्को न पावक, अर्थात् उहाँको त्यो धाममा न चन्द्रको प्रकाशको आवश्यकता छ, न सूर्यको प्रकाशको। के को प्रकाश भन्दा त्यो धाम आफै प्रकाशित छ। यो हो दिव्य गोलक वृन्दावन धाम, अर्थात् जुन आफै प्रकाशित छ। हामी कस्तो धामसँग सम्बन्धित छौँ र हामी त्यही फर्किनुपर्छ। र हाम्रो आत्माले जुन पुरानो याद बटुलेको छ नि, अँध्यारोमा बस्न नसक्ने, उज्यालो मन पराउने, दीपावली मन पराउने, त्यो आजसम्म पनि हामीमा कायम छ। किन? यही कारण कि हाम्रो आत्माको सनातन सम्बन्ध त्यो सूर्य र चन्द्रमा पनि नचाहिने, स्वयं प्रकाशित हुने दिव्य गोलक वृन्दावन धामसँग छ। त्यहीँ फर्कनुपर्छ। त्यसैले वेदमा पनि बतायो, तमसोमा ज्योतिर्गमय, अर्थात् अन्धकारबाट उज्यालोमा जाऊ। यो अन्धकारमय भौतिक संसारबाट उज्यालो प्रकाशै प्रकाशले युक्त त्यो दिव्य सच्चिदानन्द गोलक वृन्दावन धाममा जाऊ।